नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना संक्रमणको रफ्तार दिनानुदिन बढिरहेको छ। पहिलो संक्रमण पुष्टि भएको 106 दिनपछि 100 संक्रमित पुगेका थिए। 100 नाघेको 10 दिनपछि 1000 नाघिसकेको छ। संक्रमणको यो रफ्तारले निकटका दिन भयावह पूर्ण हुने स्पष्ट छ, तर तयारी अत्यन्तै फितलो छ। संक्रमित अस्पताल पुग्नै नपाएर ज्यान गुमाउँछन्। क्वारेन्टिन स्थल न्यूनतम मापदण्डका पनि छैनन्। संक्रमितलाई क्वारेन्टिनमा लाँदा प्रहरीमाथि आक्रमण, खुलाचौर, विद्यालय भवनमा बनाइएको क्वारेन्टिन भत्काउने जस्ता अमानवीय हरकत पनि नागरिक तहबाट भइरहेको छ। यता विदेशबाट आफ्ना नागरिक ल्याउने सरकारले निर्णय गरेको छ। हुन पनि मरे मर, बाँचे बाँच भन्ने स्थितिमा सरकारले कसैलाई छोड्नु हुँदैन। यता लकडाउनको स्वरूप परिवर्तन गर्नुपर्ने माग उठिरहँदा सरकारले त्यसतर्फ पनि ध्यान दिन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा थप 170 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 1212 पुग्यो। निको हुनेको संख्या 206। नयाँ संक्रमितको संख्या 170 रहेको छ। तेस्रो मुलुकमा समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउने उच्च स्तरीय समितिको निर्णय। फर्कनेको सूची 10 दिनभित्र तयार पार्न परराष्ट्रलाई निर्देशन। रहनुभएका नेपाली नागरिकहरूलाई स्वदेश ल्याउन तयार भएको छ। भारतसँग वार्ताका लागि प्रतीक्षामा रहेको सरकारको धारणा। भारतीय सीमा क्षेत्रको 10 गजा क्षेत्र खाली गर्न संसदीय समितिको सरकारलाई निर्देशन। अर्थ मन्त्रालयमा आगामी आर्थिक वर्षको बजेट समीक्षा। 60 अर्बको राहत प्याकेज आएको अर्थमन्त्री खतिवडाको दावी। नेपालको श्रम बजारमा सिर्जना भएका कामका अवसरको फाइदा लिइरहेका थिए। अब हामीले त्यो श्रमको अवसर नेपालीलाई दिनुपर्छ। र भेरी नगरपालिकामा रहेको विद्यालय स्थानीयले नै भत्काए। विद्यालय भत्काउनेलाई कारबाही गर्ने स्थानीय पालिकाको चेतावनी। हामी निरन्तर न्यूजमा छौं। नेपालमा थप 170 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 170 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेमा झापाका 28, सप्तरीका 4, बाराका 4, पर्साका 5, म्याग्दीका 1, बाँकीका 10, नवलपरासी, बर्दघाट, सुस्ता पूर्वका 2, कपिलवस्तुका 51, रौतहटका 56, सर्लाहीका 5, रूपन्देहीका 1 र दाङका 2 जना रहेका छन्। संक्रमित मध्ये हालसम्म 206 जना निको भएर घर फर्किसकेका छन्। पछिल्लो 24 घण्टामा 19 जना डिस्चार्ज भएका हुन्। यस्तै संक्रमणबाट मृत्यु हुनेको संख्या 6 पुगेको छ। प्रवक्ता विकास देवकोटाका अनुसार जेठ 10 गते भारतबाट नेपाल आउने क्रममा ज्यान गुमाएका अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाका 35 वर्षीय पुरुषको पीसीआर रिपोर्ट पोजिटिभ आएको हो। उनको पीसीआर परीक्षणको पोजिटिभ रिपोर्ट बिहिबार मात्र आएको मन्त्रालयको भनाइ छ। संक्रमितको संख्या 170 रहेको छ, जसमध्ये 165 जना पुरुष र 5 जना महिला हुनुहुन्छ। कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 27 जनालाई पोजिटिभ देखिएको छ। उहाँहरू झापा, कचना, कवलका जम्मा 24 जना, जो 18 देखि 41 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी झापाकै तयारी भिट्टाका 3 जना हुनुहुन्छ, 24 देखि 54 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उनको सम्पर्कमा रहेका व्यक्तिलाई क्वारेन्टिनमा राखिएको छ। यस्तै देशैभरका क्वारेन्टिनमा 79,336 जना छन्। सबैभन्दा धेरै प्रदेश 5 मा 32,373, सुदूरपश्चिममा 25,765, कर्णाली प्रदेशमा 17,005, प्रदेश 2 मा 16,000,
678, गण्डकी प्रदेशमा 2814, प्रदेश 1 मा 2747 र बागमती प्रदेशमा 1954 जना छन्। नेपालमा आजसम्म PCR विधिबाट 64,154 र आरबिटी विधिबाट 1,05,478 नमुना परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा PCRबाट 3,238 र आरबिटीबाट 3,444 नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। सरकारले भारत बाहेक तेस्रो मुलुकमा समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको उच्चस्तरीय समन्वय समितिको बैठकले विदेशमा रहेका नागरिकलाई स्वदेश फर्काउने सम्बन्धी कार्ययोजना पारित गरेको छ। बैठकमा विदेशमा रहेका नागरिकलाई फर्काउने बारे विस्तृत कार्ययोजना प्रस्तुत गरिएको थियो। स्वदेश फर्किन चाहने नागरिकको विवरण परराष्ट्र मन्त्रालयले बढीमा 10 दिनभित्र सङ्कलन गरेर सूची तयार पार्नेछ। सोही सूची अनुसार क्रमशः उनीहरूलाई स्वदेश फर्काउने कार्ययोजना छ। तेस्रो मुलुकबाट नागरिक ल्याउने काम 1 सातापछि सुरु गर्ने सरकारको तयारी छ। आज पेश भएको कार्ययोजनामा मन्त्रीहरूले सुझाव दिएपछि त्यसलाई थप परिमार्जन गरेर अन्तिम रूप दिन मुख्य सचिव नेतृत्वको कार्यदललाई जिम्मा दिइएको छ। मन्त्री परिषद बैठकले यसअघि नै भारत लगायत तेस्रो मुलुकबाट लकडाउनका कारण अलपत्र परेका नागरिक फिर्ता ल्याउने नीतिगत निर्णय गरिसकेको छ। असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहनुभएका नेपाली नागरिकहरूलाई स्वदेश ल्याउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 नेपाल सरकारको अस्ति भर्खरै बसेको मन्त्री परिषदको बैठक 12 गतेको बैठकबाट भएको निर्णय, त्यो निर्णयबाट स्वीकृत भएको यो आदेशलाई कार्यान्वयन गर्ने क्रममा शीघ्र यसलाई कार्यान्वयनमा ल्याउने क्रममा एउटा कार्ययोजना तयार भएको छ। कार्ययोजना अनुसार सम्बन्धित गन्तव्य मुलुक र राजदूतावाससँग समन्वय गरी तत्कालै गम्भीर समस्यामा रहेका 25,000 नागरिक पहिलो चरणमा स्वदेश फर्काइने भएको छ। विदेशबाट फर्किएका नागरिकलाई 2 सातासम्म काठमाडौँमा राखेर आफ्नो जिल्ला पठाइनेछ। जिल्ला पठाउने सन्दर्भमा सातै प्रदेशका लागि फोकल पर्सन तोकिएको मन्त्रीहरूले सम्बन्धित जिल्ला प्रशासन र स्थानीय तहसँग समन्वय गरेर उनीहरूलाई पठाइनेछ। विदेशबाट ल्याइएका नागरिकलाई प्रदेशगत रूपमा छुट्याएर क्वारेन्टिनमा राखी घर पठाउन सातै प्रदेशमा 1-1 जना सङ्घीय सरकारका मन्त्रीलाई जिम्मा दिइएको छ। सङ्घीय सरकारले प्रदेश 1 मा भौतिक पूर्वाधार मन्त्री बसन्त नेमवाङलाई संयोजनको जिम्मेवारी दिएको छ। त्यस्तै प्रदेश 2 मा श्रम मन्त्री रामेश्वर राय, बागमतीमा मामिला बालबालिका मन्त्री पार्वत गुरुङ, गण्डकीमा भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, प्रदेश 5 मा ऊर्जा मन्त्री वर्षमान पुन, कर्णालीमा वन मन्त्री शक्ति बस्नेत र सुदूरपश्चिममा उद्योग मन्त्री लेखराज भट्टले संयोजन गर्नुहुनेछ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा विवाद सुल्झाउन भारतसँग औपचारिक वार्ताको प्रतीक्षामा रहेको जानकारी दिनुभएको छ। आज संसदको राज्य व्यवस्था समितिको बैठकमा मन्त्री गेवालीले भारतसँगको वार्ताका लागि औपचारिक मितिको प्रतीक्षा गरिरहेको जानकारी दिनुभयो। बैठकमा भारतसँगको सीमा सम्बन्धी विवाद कूटनीतिक माध्यमबाटै समाधान गर्ने पनि मन्त्री गेवालीले प्रश्न पार्नुभयो। सिङ्गो राष्ट्र जसरी अहिले एकताबद्ध छ, यसलाई सरकारले एउटा ऊर्जाको रूपमा लिएको छ। यस मामलामा कोही कतै पनि दुई मत नहुनु, सिङ्गो राष्ट्र यो राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिनु चाहिँ असाध्यै राम्रो कुरा हो र यही स्ट्रेन्थमा केही बलमा हामीले यो समस्या समाधान गर्छौँ। किनभने हामीले कुनै अतिरिक्त महत्त्वाकांक्षा पालेर यी कुराहरू भनेको होइन, हामीले ऐतिहासिक तथ्यहरूको आधारमा, सत्यहरूको आधारमा, सन्धिहरूको आधारमा भनेको हो। हिजो एउटा मिडियासँग अन्तर्वार्तामा मैले भनेको पनि छु। नेपालको लिम्पियाधुरा र लेपुले क्षेत्रको भूभाग समेटेर भारतले आफ्नो नयाँ नक्सा जारी गरेपछि र हालै त्यस क्षेत्रमा सडक उद्घाटन गरेपछि नेपालले कूटनीतिक माध्यमबाट विरोध जनाई वार्ताको प्रस्ताव गरेको थियो। भारतले वार्तामा चासो नदिएपछि नेपालले आफ्नो भूभाग समेटेर पूर्ण नक्सा जारी गरेको छ। उता भारतीय विदेश मन्त्रालयले भने नेपालले वार्ताका लागि विश्वासको वातावरण बनाउनु पर्ने बताउँदै आएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले भारतीय सीमा क्षेत्रको 10 गजा क्षेत्र खाली गर्न सरकारलाई निर्देशन दिएको छ। सीमा क्षेत्रमा भारत सरकारले निर्माण गरेका सडक र तटबन्धबारे छलफल गर्न बसेको समिति बैठकले त्यस क्षेत्रमा रहेका भौतिक संरचना र मानव बस्ती हटाउन सरकारलाई निर्देशन दिएको हो। सिंहदरबारमा आज बसेको समिति बैठकले अन्तर्राष्ट्रिय कानुन र मूल्य मान्यता विपरीत सीमा क्षेत्रको 10 गजा रहेका बस्ती, सडक, बाँध, तटबन्धलाई हटाउन तत्काल आवश्यक पहल गर्न
निर्देशन दिएको छ। त्यसैगरी बैठकले सशस्त्र प्रहरीलाई सीमा रक्षाको मात्रै जिम्मेवारी दिन सरकारलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले सीमामा बोर्डर आउटपोस्ट BOP त्यसका लागि आवश्यक जनशक्ति र पूर्वाधार निर्माणका लागि आवश्यक साधन स्रोत थप्न समेत सरकारलाई निर्देशन दिएको छ। नेपाली सेनाले बिहीबार राति विज्ञप्ति जारी गर्दै नेपालको संविधान अनुरूप सरकारको निर्देशन पालना गर्न कटिबद्ध रहेको जनाएको छ। भारतीय दुईवटा सञ्चार माध्यमले लेखेका समाचारको खण्डन गर्ने क्रममा जङ्गी अड्डाको जनसम्पर्क तथा सूचना निर्देशनालयले बिहीबार राति विज्ञप्ति जारी गरेको हो। नेपाली र अङ्ग्रेजी भाषामा प्रकाशित विज्ञप्तिमा भारतीय हिन्दुस्तान टाइम्स.com र TFIpost.com मा प्रकाशित खबरको खण्डन गर्दै भ्रामक समाचार दुई मित्र राष्ट्र तथा विशिष्ट ऐतिहासिक सम्बन्ध भएका दुई सेनाहरू बीचको सम्बन्ध र विश्वासमा नकारात्मक असर पुर्याउने उद्देश्यबाट प्रेरित भएको बताइएको छ। हिन्दुस्तान टाइम्सले जेठ 14 गते र TFIpostले जेठ 15 गते विभिन्न शीर्षकमा समाचार दिएको थियो। दुवै समाचार हालै लिपुलेख विवादको सन्दर्भमा भारतीय स्थल सेनाध्यक्ष MM नरवणेले नेपालबारे दिएको आपत्तिजनक अभिव्यक्तिसँग सम्बन्धित थिए। सेनाले राष्ट्रिय एकता थप मजबुत बनाउनु पर्ने वर्तमान परिस्थितिमा नेपालमा विभाजन ल्याउने तथा नेपाली सेनालाई आवश्यक विवादमा तान्ने कुश्चित मनसायले नेपाली सेनाप्रति लक्षित यस प्रकारका अफवाहहरूमा विश्वास नगर्न अनुरोध पनि गरेको छ। नेपाली सेना नेपालको संविधान अनुरूप नेपाल सरकारबाट प्राप्त वैधानिक निर्णय र निर्देशन पालना गर्न सदैव कटिबद्ध रहेको पनि विज्ञप्तिमा उल्लेख छ। सेनाले आगामी दिनहरूमा समेत यस प्रकारका अफवाह फैलाउने प्रयासहरू हुन सक्ने भएकाले सचेत रहन सजग गराएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2077-78 को बजेटले जीवन रक्षा र रोजगारीलाई पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। आज बजेटबारे आयोजना गरेको पत्रकार सम्मेलनमा अर्थमन्त्री खतिवड़ाले आगामी वर्ष थप 8 लाखमा रोजगारी सृजना गर्ने गरी बजेट आएको दावी गर्नुभयो। विशेष गरी स्वास्थ्य, कृषि र शिक्षालाई मुख्य प्राथमिकतामा राखी बढ्दो बेरोजगारलाई रोजगारी दिन बजेट केन्द्रित भएको उहाँको भनाइ थियो। अर्थमन्त्री खतिवड़ाले नेपाल राष्ट्र बैंकले 1 खर्बको पुनर्कर्जा कोष बाहेक ब्याज छुट, अनुदान, कर सहुलियत लगायतबाट 60 अर्ब रुपैयाँ बराबरको राहत प्याकेज आएको दावी गर्नुभयो। बजेटले विशेष राहत प्याकेज ल्याउन नसकेको निजी क्षेत्रले बताइरहँदा अर्थमन्त्री खतिवड़ाले राहत होमोजिनस मात्र नभई छुट पनि हुने तर्क गर्नुभयो। र हाम्रा कतिपय उद्योग व्यवसाय क्षेत्रका साथीहरूले हामीलाई दिएको जानकारी अनुसार त्यो सङ्ख्या 10औं लाखमा छ भन्ने हामीलाई जानकारी दिनुभएको छ। अब 10औं लाखको सङ्ख्या त यकिन गरौँला हो कि होइन, तर हामीलाई के विश्वास छ भने ठुलो सङ्ख्यामा विदेशी कामदारहरू नेपालको श्रम बजारमा सिर्जना भएका कामका अवसरको फाइदा लिइरहेका थिए। अब हामीले त्यो श्रमको अवसर नेपालीलाई दिनुपर्छ। विशेष गरी प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाख रोजगारी, साना किसान कर्जा कार्यक्रम अन्तर्गत 40,000, युवा स्वरोजगारबाट 12,000, गरिबका लागि लघु उद्यमबाट 1,30,000, वन पैदावार कार्यक्रमबाट 30,000, गरिबी निवारण कोष मार्फत 1.5 लाखले रोजगारी दिलाउने दावी अर्थमन्त्रीको खतिवड़ाको छ। अर्थमन्त्रीले पेट्रोलियम पदार्थमा कर बढाए पनि मूल्य भने नबढ्ने बताउनुभयो। आगामी वर्ष बजेटले स्रोत जुटाउन भने चुनौती रहेको अर्थमन्त्री खतिवड़ाको स्वीकारोक्ति छ। धनुषाको जटही नाका बन्द भएपछि सयौं भारतीय मजदुरहरू सीमा नाकामा रोकिएका छन्। नेपालका विभिन्न स्थानमा काम गर्दै आएका उनीहरू लकडाउनले रोजगार गुमेपछि भारत फर्कन लागेका थिए। तर बुधबार जटही नाकामा भारतबाट नेपाल प्रवेश गर्ने एक युवाको मृत्यु भएपछि उक्त नाका बन्द गरिएको छ। यति बेला हामी प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धामबाट झण्डै 12 किलोमिटर दक्षिण पर्ने धनुषाको नगरायन नगरपालिकाको जठी भन्ने ठाउँमा छौं, जो सीमावर्ती क्षेत्र पनि छ, सरहद पनि छ। यति बेला पछिल्लो समय एकजना व्यक्तिको मृत्यु भएपछि बोर्डरमै स्थानीय प्रशासन नेपाल सरकारले बोर्डरलाई सील गरेको छ, बन्द गरेको छ। अब
यो ठाउँमा भारतबाट नेपाल आउने र नेपालबाट भारत जाने व्यक्तिहरूको हरिबिजोग भएको छ। ससाना बालिकाहरू, ससाना बालकहरू र तिनका परिवारजनहरू त्यत्तिकै बसिरहेका छन् र ती संख्या भनेको सैकडौँमा छ। कमाए आए तो अति मालिक के हिसाब बारी दे कल के जाओ अपना देश नगर जाओ। हम अपना देश नगर जाए लगली तो अब यहाँ नेपाल से इंडिया में जाए तो इंडिया वाला से मार के भगावे है। तब रात के मार बाल बच्चा खाए ओते रात के सब बाल बच्चा के मारलक। वहाँ से भागल बाल फिर बॉर्डर पर अल। बॉर्डर पर छी नेपाली अपन पुलिस अपन खाला दे जे नून रोटी दे स्कूटे बिस्कुटे दे बाल बच्चा के वो खा के तो पानी पी के यहाँ पर। हम काठमांडू से आए ईटा भट्टे में से हमको इंडिया जाना है। हम लोग कल आए थे जी 4 बस से आए तो बस वाला वहाँ उतार दिया, यहाँ बंद था और फिर बॉर्डर क्रॉस किए। बॉर्डर क्रॉस होने नहीं दिया। रात में हम लोग बॉर्डर क्रॉस किए, हम लोग को डंडा चार्ज किया हिंदुस्तान का फौजी लोग और गाली उली दिया, भगा दिया। वहाँ से रात में ही भगा दिया। फिर हम लोग यहाँ पे आके बैठे। वो लोग बोला जहाँ से आया वहीं जाओ। नेपाल से आया है हम लोग के, नेपाल के लोग है। बॉर्डर खुल गया, वीरगंज के खुला है, गौर के खुला है। तो हम लोग का है कि दोनों खुला है तो जटही में है जाएगा, इधर खुलेगा तो हम लोग इधर से लाया बस है। नेपाल के बस दे दिए, भेज दिया। खाना के वो नहीं बनवा होता था तो हम अपना सोचा कि अपना देश में हम चल जाएगा। यहाँ पर हमारा इंडिया के मारता है, नेपाल के लोग हमारा इज्जत करता है, रखता है, खिलाता है। सबै काठमाडौँमा कार्यरत त्यो भट्टाको लेबरहरू हुनुहुन्छ हैन। यिनीहरू काठमाडौँबाट तपाईको हिँडेर आउनु भएको छ। अब राति तपाईको अब यहाँ छिर्ने प्रयास भयो साइड बाटो हैन। तर उताको एसएसबीहरूले यसो लखेटेर हैन जान पाउँदैन भनेर यहाँ सबैजना आउनु भएको छ। हामीले सबको व्यवस्था गर्न यहाँ उभ्या छौँ। अरू के कसो हुन्छ अहिलेसम्म कुनै डिसिजन आएको छैन। यति बेला भारतीय मजदूरहरू जो नेपालमा मजदुरी गर्न आएका छन्, दैनिक दिनचर्या गर्न आएका छन्, उनीहरू पनि नेपालको जठी नाकाको जुन बोर्डर छ त्यो बोर्डर हुँदै आफ्नो जिल्ला फर्किन खोजेका छन्। तर बोर्डरमै अड्किएपछि भारत सरकार विरुद्ध उनीहरू खनिएका छन्, रिसाएका छन् र आफ्नो दुखेसो पोखिरहेका छन्। यति बेला बोर्डरमा रहेका भारतीय मजदूर हुन् अथवा सीमा पारी रहेका नेपाली मजदूर किन नहुन्, समुचित व्यवस्थापन हुन नसके सरकारवाला निकायसँग, सम्बन्धित व्यक्तिसँग जवाब उनीहरूले माग्ने नै छन्। न्यूज 24 टेलिभिजनको लागि जनकपुरबाट घनश्याम कुमार मिश्र। न्यूजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। भारत लगायत मुलुकबाट नेपालीहरू आफ्नो घर फर्कन थालेका छन्। गाउँ फर्किएका उनीहरूलाई क्वारेन्टिनमा राख्न अवरोध पुर्याउनेहरू पनि उत्तिकै छन्। रौतहटमा त प्रहरीले हवाई फायर नै गर्नु पर्यो। भारतबाट आएका नेपालीलाई बस्नका लागि कर्णाली प्रदेशको जाजरकोटमा क्वारेन्टिन बनाइदै थियो। संक्रमण सर्ने त्रासमा रहेका स्थानीयले क्वारेन्टिन बनाउन लागिएको भवन नै भत्काइदिएका छन्। एक रिपोर्ट। यो विद्यालयको छाना हावाहुरीले भत्काएको होइन, यो त स्थानीयले नै भत्काएका हुन्। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 6 मा रहेको यो कृष्ण प्राथमिक विद्यालयको छाना र बार नै भत्काइयो। भत्काउने शिक्षक सहित स्थानीय थिए। लक्ष्मी माध्यमिक विद्यालय भेरेमा कार्यरत जयबहादुर साई सहित केही व्यक्ति पुगेरै स्कुल प्राविको छाना नै भत्काइदिए। कारण थियो भारतबाट आएका आफ्नै दाजुभाइलाई राख्नका लागि क्वारेन्टिन विद्यालय भवनमा बनाउन लागिएको थियो। कोरोना संक्रमण रोक्नका लागि भेरी नगरपालिकाको निर्णय अनुसार भारत लगायत मुलुकबाट स्थानीय सरकारको पहलमा उद्धार गरी ल्याइएकाहरूलाई विद्यालयमा क्वारेन्टिन बनाउने तयारी हुँदै थियो। भारतबाट आएकाहरूलाई नजिकै राख्दा कोरोना संक्रमण गाउँमा फैलने स्थानीयको चिन्ता थियो। शिक्षककै नेतृत्वमा आएका मानिसहरूले कुटा, गैँती,
आसी जस्ता हतियार लिएर विद्यालयको भवन नै भत्काए। विद्यालय भवन भत्किएपछि आफूहरूलाई भारतबाट आएकाहरूलाई व्यवस्थापन गर्न समस्या परेको स्थानीय पालिकाले गुनासो गरेको छ। भेरी नगरपालिकाका प्रमुख चन्द्रप्रकाश खर्तीले विद्यालयको भवन भत्काउनेलाई कारबाही गर्ने बताउनु भएको छ। स्थानीयसँग समन्वय गरेर क्वारेन्टिन निर्माण गर्न नागरिक समाजले स्थानीय पालिकालाई सुझाव दिएका छन्। कोरोना संक्रमण फैलिन नदिन क्वारेन्टिन बनाउन भइरहेका प्रयासलाई स्थानीयले साथ दिनुपर्छ, न कि भत्काउने वा विदेशबाट फर्किएका नेपालीलाई शत्रुको व्यवहार गर्न पटक्कै मानवीयताले दिँदैन। यसतर्फ सबैले ध्यान दिन आवश्यक छ। जाजरकोटबाट टिभी जर्नलिस्ट बालकुमार शर्माको रिपोर्ट। मोरङको 10 गजा क्षेत्रमा सयौं भारतीय मजदुरहरू भारत प्रवेश गर्न नपाएर रोकिएका छन्। देशका विभिन्न स्थानमा काम गर्दै आएका उनीहरूलाई लकडाउनका कारण रोजीरोटी गुमेपछि भारत फर्किन समस्या भएको थियो। तर भारत सरकारले सीमा प्रवेश नदिएपछि सयौं भारतीय मजदुरहरूको सीमा नाकामै बिचल्ली भएको छ। म यति बेला नेपाल भारतको सिमाना 10 गजामा छु। यहाँ नेपालबाट भारत जानेहरू यो नाकाबाट प्रवेश गरिरहेका छन्। पछाडि बसिरहेका भाइहरू भारतको झारखण्ड र उत्तर प्रदेशका हुन्। उनीहरूलाई चाहिँ भारतीय सरकारले नै प्रवेश गर्न दिएको छैन। उनीहरू आफ्नो देश प्रवेश गर्न नपाएर यहाँ अलपत्र भएर बसिरहेका छन्। मात्र बिहार के लिए बोला है, इसलिए इंडिया हमें जाने नहीं दे रहा है। यहाँ पे बिठा कर रखा है। 2 घंटा हो गया धूप में। मैं इधर 5 महीना से फंसा है। जो इसी आया तो अब मार्च में ये हो गया, लॉकडाउन हो गया। इसके बाद सोचे कि जाएंगे तो फिर सोचे कि खुल रहा बॉर्डर, इसके चलते हम लोग भी चले जाएँ। जब यहाँ पे आए तो अभी पता चल रहा है कि ये ऐसा है कि केवल बिहार वाले ही जा सकते हैं। 14 गतेदेखि भारतको बिहार सरकारले नेपालमा रहेका भारतीयहरूलाई प्रवेश गराउन थालेपछि भारतीयहरू भारत जानको लागि उत्साहित भएर यो बाटो हुँदै भारत जान थालेका छन्। उनीहरू नेपालको विभिन्न फ्याक्ट्रीहरूमा काम गर्ने भारतीयहरू हुन्, जहाँ 2 महिनासम्म लकडाउन भएपछि उनीहरूलाई बसेर खान समस्या भएपछि आफ्नो देश फर्किन पाउँदाखेरि खुसी भएको सुनाउँछन्। खास हामीलाई गाह्रो भयो, सबै ठिकै रह्यो। अब हामी आफ्नो सुरक्षा अनि आफ्नो सेफ्टीको लागि ज्यादै छु। लकडाउनले गर्दा हामीलाई धेरै गाह्रो भयो। हाम्रो यो साहब छ कुचो फ्याक्ट्रीको मालिक, त्यसले आज गाडी अनि 5-7 के बनाएर हामीलाई गाडीमा यहाँसम्म पुर्याइदियो। सरकारले आउन जान खुकुलो बनाएपछि भारतको पनि बिहार सरकारले आफ्नो नागरिकहरूलाई प्रवेश गराइरहेको छ। यो नाका हुँदै 14 गतेदेखि दैनिक 200 को दरले भारतीयहरू बिहारमा प्रवेश गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। सिन्धुलीसँग सीमा जोडिएको काभ्रे, सिन्धुपाल्चोक लगायतका जिल्लामा कोरोना संक्रमण बढ्दै गएको छ। हालसम्म सिन्धुलीमा कोरोना संक्रमित भेटिएका छैनन्। छिमेकी जिल्लाहरूमा संक्रमण बढ्दै जाँदा सिन्धुलीमा भने सर्वसाधारण हिलचक्राइ गर्न थालेका छन्। सामाजिक दूरी समेत कायम भएको पाइँदैन। एक रिपोर्ट। कोरोना संक्रमण बढ्न नदिन सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन र सुरक्षाको उपाय अपनाउन पटक पटक आग्रह गरेको छ। तर सिन्धुलीका स्थानीय तथा व्यवसायीहरूले न लकडाउनको पालना गरेका छन् न सुरक्षाको उपाय नै अपनाएका छन्। सामान्य अवस्था जस्तै बजारका धेरै जसो पसलहरू खुलेका छन्। सिन्धुलीमा चाहिँ यो सोशल डिस्टेन्सलाई कायम गर्नलाई चाहिँ यो धेरै नसकेको चाहिँ अवस्था छ र प्रत्येकले अब मास्क लगाएर चाहिँ हिँड्ने ओर्ने सबैले आफूले चाहिँ एउटा आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने अभियानमा चाहिँ लाग्नुपर्ने बेलामा चाहिँ सबैमा चाहिँ यो चाहिँ अलिकति ध्यान नपुग्नु वास्तवमा एकदम दुःखदायी कुरा हो। दैनिक उपभोग्य वस्तु त रोक्न भएन, तर यसको सीमा दूरी 1 मिटर 1.5 2 मिटर कायम गर्ने एउटा नम्स बनाएर हिँडेको खण्डमा चाहिँ हुन्छ। होइन भने यो छाडातन्त्रले गर्दाखेरिमा कोरोना यहाँ नआउला भन्न सकिँदैन। छिमेकी जिल्लामा संक्रमण फैलिएसँगै थप सुरक्षा सतर्कता अपनाए पनि सर्वसाधारण सचेत नभएका कारण यो समस्या आएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले बताएको छ। हामीहरूले चाहिँ अलिकति न्यूनतम जुन सतर्कता, सुरक्षा सतर्कता जुन अपनाउनु पर्ने, जस्तो मास्क लगाउने, अलिकति टाढा बसेर चाहिँ सामान खरिद गर्नुपर्ने टाढाबाट लिनुपर्ने, भिड नगर्ने हो, त्यो चिजहरू चाहिँ कमी देखिया छ।
यसलाई चाहिँ मैले कस्तो भन्छु भने यसमा चाहिँ प्रहरीको रोल अथवा प्रशासनको रोल मात्रै भनेर बस्दाखेरि चाहिँ व्यक्तिको सुरक्षा चाहिँ त्यसरी नहोला जस्तो लाग्छ। यसमा चाहिँ समुदायको पनि त्यतिकै रोल हुन्छ, एउटा व्यक्तिको आफ्नो सुरक्षामा आफ्नो पनि रोल हुन्छ। लकडाउन खुले पनि सामाजिक दूरी कायम गर्दै लकडाउनको उपाय अवलम्बन नगरे कोरोनाको संक्रमणले भयावह स्थिति लिने विज्ञहरूको चेतावनी छ। सिन्धुलीबाट टिभी जर्नलिस्ट राजन परियारको रिपोर्ट। भोजपुरका किसानले लगाएको अलैँची बगानमा मरुवा र गाना लाग्ने समस्या देखिएपछि उनीहरू चिन्तित बनेका छन्। अलैँची खेतीबाट जीविकोपार्जन गर्दै आएका उनीहरू अलैँचीमा गाना लागेपछि ठूलो समस्यामा परेका छन्। अर्कोतर्फ कोरोना भाइरसका कारण अलैँची बिक्री नहुने हो कि भन्ने पीरमा समेत उनीहरू छन्। एक रिपोर्ट। दर्शकबिन, यति बेला म भोजपुर जिल्लाको पश्चिमी ट्याम्केमयौँ गाउँपालिका वडा नम्बर 6 स्थित चोलन्तीमा आइपुगेको छु, जहाँ चाहिँ यहाँका स्थानीयहरूको मुख्य व्यवसाय भनेकै अलैँची खेती रहेको छ। यति बेला देश कोरोनाको सङ्क्रमणले गर्दा लकडाउनमा छ। यद्यपि यहाँका कृषकहरूलाई चाहिँ अलैँची गोडमेल गर्न भ्याइ नभ्याइरहेको छ। यति बेला यहाँका कृषकहरू के भन्छन् भने अलैँचीमा एक ढङ्गको रोग आएको छ, गाना कुहिने, बोट मर्ने, र अर्कोतर्फ बिचौलियाहरूले खास ठेकदार नै बगानसम्म नआएर आफूसम्म नआइपुग्दाखेरि हामीले पाउनुपर्ने उचित दाम पनि पाइ नरहेको गुनासो गरेका छन्। अलैँची यतिखेर छैन, पहिला त थुप्रो थियो, भाउ जोस जाँगर थियो। यसपालि त मर्न सबै मरेर भाउ पनि छैन। फेरि यसपालि त जान्छ त्यही भरोसा पनि छैन। यो कोरोनाले गर्दाखेरि त्यही अब त्यही पनि हामी हिम्मत हाल्दैन लाएपछि भइरहेको छ भन्ने आशले गरिरहेको छौँ। सरकारले चाहिँ के भने अब हाम्रो चाहिँ ठेकदारहरू यहाँ आइदिएदेखि भनेको यो अब ठेकदार नआउनाले यो अलैँची भाउ बिचबिचमै ठेकदार भइदिएर अनि अलिक कम भएको यस्तै छ। सबै मरेर छैन, केही भाउ पनि छैन, सकिएर गइसक्यो, मरेर केही छैन, न भाउ छ न त छ। पहिला त अब पर अब गाडीको समस्या थियो, हिले लगेर पनि कति हजार मनले पनि बेच्यौँ। त्यस्तो दुःख त कति गरिरहेन। अहिले त धेरै सुविधा छ नि, अहिले चाहिँ साह्रै नै हो। जस्तो रोग पनि आएको भन्छन् नि अलैँचीमा, खास कस्तो कस्तो रोगहरू देखा परेको छ? तपाईँ सबै झाङझाङै मरेको छ, त्यसै सुकेर। अहिले खडेरी पऱ्यो भने पानी भर्न भने हुँदैन। पुरानो बगैँचा व्यवस्थापन, त्यसभित्र अब बोडेक्स मिक्सचर जस्ता अनि उनीहरूको पुरानो के भन्छन् बोट छ भने त्यसलाई प्रतिस्थापन गरेर नयाँ बोटहरू, नयाँ नर्सरी, जुन अब राम्रो नर्सरी गुणस्तर युक्त नर्सरी छन्, त्योबाट उनीहरूको स्रोत केन्द्र तोकी त्यहाँबाट प्रतिस्थापन गर्नेछौँ। त्यो अब अहिले लकडाउनले गर्दा अहिलेसम्म निर्णय नगरेर सकेको अवस्थामा 2-4 दिनपछि निर्णय गरेर यो कार्यक्रम तुरन्तै हामी सुचारू गर्नेछौँ। उहाँको मुख्य व्यवसाय, मुख्य आय स्रोतको बाटो मुख्य अलैँची खेती भएकोले यति बेला चाहिँ उहाँहरू गोडमेल गर्ने व्यस्त हुनुहुन्छ। वास्तवमा एउटै मात्रै के भन्छन् भने हामीले उचित मूल्य पाउन सकिएन। गत सालमा लाख रुपियाँभन्दा माथि पुगेको प्रतिमन अलैँची अहिले चाहिँ भारी गिरावट भएको अवस्था छ। यसलाई चाहिँ सम्बन्धित निकायले पनि ध्यान दिएर हामीलाई अलिकति राहत हुन्थ्यो कि ध्यान दिए हुन्थ्यो कि ध्यान दिनु आवश्यक छ जस्ता कुराहरू गरिरहेका छन्। यो विषयमा यो क्षेत्रको मात्रै नभएर अन्य विभिन्न क्षेत्रहरूमा पनि व्यावसायिक ढङ्गले खेती किसानी गरिरहेका अलैँची खेती गरिरहेका किसानहरूको लागि सरकारले केही मुख्य रूपमा केही प्याकेजहरू ल्याउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विवेक राई। लकडाउनको सदुपयोग गर्दै चितवनको शिखर हरियाली सामुदायिक वनले इको टुरिज्म पार्क निर्माण गरेको छ। पर्यटकको आकर्षणको रूपमा रहेको चितवनलाई थप आकर्षक बनाउन इको टुरिज्म पार्क निर्माण गरिएको हो। सामुदायिक वनले 5 हेक्टर वनमा सुविधा सम्पन्न पार्क निर्माण गरेको छ। एक रिपोर्ट। राप्ती नगरपालिकाको वडा नम्बर 4 मा पर्ने शिखर हरियाली सामुदायिक वनले जुन किसिमले यो पार्क निर्माण गरिरहेको छ, भोलिका दिनमा यो पार्क यहाँको स्थानीय निकायलाई मात्र नभएर जिल्लालाई पनि उदाहरणीय रूपमा बन्नेछ। प्रदेश सरकारसँग सहकार्य गरेर सामुदायिक वन आफैले यो पार्क निर्माण गरिरहँदाखेरि यहाँभित्र बनिरहने संरचना हेर्नका निमित्त पर्यटकहरू यहाँ आउने छन्। भोलिका दिनहरूमा
नजिकैका पार्कहरू हामी भनौँ हेटौँडाको शहीद स्मारक पार्कलाई धेरै टाढाबाट त्यहाँ हेर्न जाँदै गर्दाखेरि यो शिखर हरियाली सामुदायिक वनले निर्माण गर्दै गरेको यो सामुदायिक वनभित्रको इको टुरिज्म पार्कमा पनि मानिसहरू त्यसरी नै आउने विश्वास लिएको छ। शिखर हरियालीको टुरिज्म पार्कमा छौँ। यो चाहिँ राप्ती नगरपालिकामा बन्दैछ। यो चाहिँ प्रदेश सरकारको बजेटमा यो शहरी विकासले यसको अनुगमन गरिराखेको छ। यो 5 करोड 44 लाख रुपियाँ भ्याटसहितको रकममा यो बन्दैछ। यो तीव्र गतिमा यसले आफ्नो कामहरू सञ्चालन गरिराखेको छ। अहिले यो कोरोनाको अवस्थामा पनि राप्ती नगरपालिकामा एउटा टुरिज्म पार्क बन्दैछ। यो चाहिँ चितवन जिल्लाको नै नमुना पार्कको रूपमा हामीले सोचेका छौँ। यो चाहिँ समयमा नै हामीले गुणस्तरीय नमुना पार्कको रूपमा बनाएर चितवन नगरपालिकामा एउटा उदाहरणको रूपमा हामीले प्रस्तुत गर्ने हाम्रो जमर्को रहेको छ। राम्रो होस्, गाउँलाई समृद्ध बनाऊ, सामाजिक कार्यलाई अगाडि बढाउँ र सबै रोजगार पाऊँ भन्ने उद्देश्यले चाहिँ हामी नै एकजुट भएर हामीले काम गरिरहेछौँ। यो भनेको सबैको लागि राम्रो हो, हामीले मात्रै गर्ने होइन, सबै मिलेर गऱ्यो भने झन् राम्रो हुन्छ। अझै पनि यहाँनिर विकास भयो भने हामी सबै रोजगार पर्ने कुरा हो। यो देशमा गाउँमा बेरोजगार सबैजना बेरोजगार युवाहरूले गरेको काम बेरोजगार मान्छेहरूलाई चाहिँ रोजगारको अवसर पाउने भयो। पार्क बन्न गएर हामी स्थानीय बासिन्दाहरू साह्रै खुसी छु होइन। अब यहाँनिर पार्क बन्न गइरहेपछि हाम्रो यहाँ अब विकास हुने भयो राप्तीचारमा। अनि अब यहाँनिर केही अब रोजगारहरू अवसर पाउने भयो। अनि त्योपछि पार्क बन्न गएर हामीले स्थानीयहरू साह्रै खुसी छौँ। टुरिज्म पार्क बन्ने भयो र यहाँनिर बेरोजगारीहरूलाई रोजगार पाउने भयो र हामीलाई यहाँ टुरिज्म पार्क बनेकोमा धेरै खुसी छु। र यो टुरिज्म पार्क बन्नमा सहयोग गर्नुभएको केदारनाथ आचार्यज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो ठाउँको बाटोघाटोहरू सबै राम्रो बनेको छ। बिस्तारै बिस्तारै यहाँ विकासका कार्यहरू हुँदैछ, त्यसमा हामीलाई धेरै खुसी भएको छ। स्थानीयको आर्थिक वृद्धि हुन्छ, केहीको रोजगार व्यवस्थापन हुन्छ र पर्यटनलाई भित्राउने एउटा माध्यम पनि बन्छ। सायद यो सम्भवतः चितवनकै पहिलो सामुदायिक वन होला जो यो एउटा विशाल तरिकाले हामीले पार्क निर्माण गर्दैछौँ। यसले समाज, नगरपालिका लेखेर सम्पूर्णमा आर्थिक वृद्धि र पर्यटनको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने आशा राख्छु। तपाईँले देख्न सक्नुहुनेछ यी पार्कहरूमा जसरी सडक देख्नुभयो, यो सडकमा कुनै पनि रुखहरू काटिएको छैन। सडकको छेउछाउमा फुलहरू रोपिएको छ। सडककै आडमा बस्नका लागि चेयर निर्माण गरिँदैछ, यो निर्माणकै क्रममा रहेको छ। र अगाडि सामुदायिक वनका अध्यक्षले भने जस्तै भित्र छिरिसके पछाडि खेल्नका निमित्त टेबल टेनिसको ग्राउन्ड पनि बन्नेछ यहाँनिर। त्यस्तै गरी पानीका पोखराहरू रमाइलोको लागि त्यो बन्नेछन्। स्विमिङ पुल बन्नेछ यहाँनिर, कफी सप यहाँनिर बन्नेछ। जस कारणले गर्दाखेरि पनि भोलिका दिनमा यो सामुदायिक वनले पर्यटनमा ठुलै टेवा पुग्नेछ। यति मात्र नभएर यसको डाँडामा पुगेर भ्यू टावर निर्माण गरेपछि समग्र चितवनलाई पनि यहाँबाट निहाल्न सकिनेछ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यका साथमा केदार शर्माको रिपोर्ट। अब बिजनेस न्युज। आर्थिक वर्ष 2077-78 को बजेटमा कृषि क्षेत्रलाई प्राथमिकता दिए पनि व्यवहारमा तल्लो स्तरका कृषकसम्म कार्यक्रमको प्रभाव पुग्न नसक्ने निजी क्षेत्रका प्रतिनिधि तथा विज्ञहरूले बताएका छन्। कोरोना भाइरसको महामारी र लकडाउनको कारण बेरोजगारी बढेको अवस्थामा कृषि क्षेत्रमा आकर्षित गर्न सकेमा ग्रामीण तथा स्थानीय तहमा कृषि क्षेत्रमा उद्यमशीलताको विकास हुन सक्ने नेपाल उद्योग वाणिज्य महासंघका कृषि उद्यम समितिका सहसभापति हिमराज ढकालले बताए। हरेक स्थानीय तहमा 8000 जति यो कृषि प्राविधिकलाई बनाएर एउटा एकजना मिनिमम एकजना कृषिको एकजना यो लाइभ स्टक गाई वस्तु पालन यसको दुईटा प्राविधिक चाहिँ हरेक स्थानीय तहमा दूरदराजसम्म पुर्याउँछु भनेर लाग्नु भएको छ। नेपाल चेम्बर अफ कमर्सका कृषि समितिका सभापति कृष्णमान श्रेष्ठले सरकारले कृषिमा कार्यक्रम र योजना थप गरे पनि व्यवहारमा कृषकको भागमा प्रशासनिक तहबाट बजेट पुग्न नसक्ने र कार्यान्वयन पक्षमा कमजोरी रहने गुनासो गरे। गत वर्षको समीक्षा गर्ने हो भने 34 अर्ब रहँदै पनि आम चाहिँ व्यावसायिक कृषक या चाहिँ किसानले
खासै केही पाएको अवस्था चाहिँ देखिएको छैन। 34 अर्ब रुपियाँ जति थियो त्यसलाई चाहिँ नि प्रत्यक्ष चाहिँ नि आम चाहिँ नि कृषि व्यवसाय गर्नेहरूलाई प्याकेजको रूपमा चाहिँ यसरी चाहिँ नि एउटा सरल चाहिँ रूपमा चाहिँ नि उपलब्ध गराउने विधि भनेको त्यो विधि बन्न सकेन। कृषि विज्ञ भोलामान सिंह बस्नेतले सरकारले कृषिमा प्राथमिकता भने पनि अहिलेको अवस्थामा कृषि क्षेत्रमा युवालाई आकर्षित गर्ने कार्यक्रम नआएको गुनासो गरे। बजेटको चाहिँ नि जुन वृद्धि पनि केही छ मात्रामा छ, तर जति वृद्धि हुन पर्ने त्यति भएको चाहिँ नि मैले महसुस गरेको छैन। किनकि अहिले त हेर्नुहोस् त बाहिरबाट यति युवाहरू आइरहेछन्, ती सारा लाखौँलाई चाहिँ नि अब कृषि नै हो जुन जनशक्तिलाई एब्जर्भ गर्न सक्ने, त्यस हुनाले बजेट अझ बढी नै हुनु पर्थ्यो। सरकारले अझै पनि कृषि क्षेत्रको व्यावसायिक र आधुनिकीकरणमा ठोस कार्यक्रम ल्याउन नसकेको र स्थानीय स्तरमा कृषि योजना आउन नसकेको गुनासो विज्ञहरूको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आगामी आर्थिक वर्ष 2077-78 देखि 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेता खेलाडीहरूले आजीवन भत्ता पाउने भएका छन्। सरकारको नीति तथा कार्यक्रम अन्तर्गत रहेर युवा तथा खेलकुद मन्त्रालय मार्फत 13औं सागमा स्वर्ण पदक जित्न सफल सबै 51 खेलाडीहरूलाई आजीवन भत्ता दिने भएको हो। युवा तथा खेलकुद मन्त्रालयका अनुसार स्वर्णधारी खेलाडीहरूले जनही मासिक 6000 को दरले आगामी श्रावणबाट लागू हुने गरी आजीवन भत्ता पाउनेछन्। यसअघि गत वैशाखमा सरकारको घोषणा अनुसार 13औं सागमा व्यक्तिगत इभेन्टतर्फ स्वर्ण जित्नेले 9 लाख, रजत जित्नेले 6 र काँस्य जित्नेले 3 लाख प्राप्त गरेका थिए। त्यस्तै टिम इभेन्टतर्फ स्वर्ण जित्नेले 6, रजत जित्नेले 4 र काँस्य जित्नेले 2 लाख पाएका थिए। त्यस्तै एक भन्दा बढी स्वर्ण जित्नेले 11 लाखका दरले पुरस्कार रकम प्राप्त गरेका थिए। अब इन्टरनेशनल न्युज। विश्वभर 58,03,416 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो तथ्याङ्क अनुसार संक्रमितको संख्या अमेरिकामा सर्वाधिक छ। त्यहाँ 17,20,613 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै ब्राजिलमा 4,38,238, रुसमा 3,79,051, बेलायतमा 2,70,507, स्पेनमा 2,37,906, इटालीमा 2,31,732 मा संक्रमण पुष्टि भएको छ। विश्वभर 3,59,791 जनाको कोरोना संक्रमणपछि मृत्यु भएको छ। भारतको माथिल्लो सदन राज्यसभामा कोरोना भाइरस प्रवेश गरेको छ। राज्यसभा सचिवालयका सदस्यमा कोरोना भाइरसको संक्रमण पाइएको समाचार संस्था ANI ले जनाएको छ। कोरोना पोजिटिभ देखिएपछि राज्यसभा सचिवालयको एक भाग सिल गरिएको छ। संसद भवनमा पनि उच्च सतर्कता अपनाइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतमा कोरोना संक्रमितको संख्या 1,65,000 पुगेको छ। 4,706 जनाको मृत्यु भएको छ। 71,106 जना स्वस्थ भएका छन्। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्युज। नेपालमा 1200 भन्दा बढीमा कोरोना संक्रमण, 6 जनाको मृत्यु, 206 जना निको भएर घर फर्किए। विश्वभर 59,33,000 बढीमा कोरोना संक्रमण, 3,62,000 बढीको मृत्यु, 26 लाख भन्दा बढीलाई निको। विदेशमा अप्ठ्यारो परेका नेपालीको उद्धार गर्ने सरकारको निर्णय, 10 दिनभित्र सूची तयार पारिने, भारतबाट नेपाल ल्याउन 20 वटा सिमानाका प्रयोग गरिने। दैनिक 3500 सम्म नेपालीलाई स्वदेश फर्काउन सकिने उच्च स्तरीय समितिको निष्कर्ष, हवाई खर्चदेखि क्वारेन्टाइन खर्च स्वयं व्यक्तिले नै बेहोर्नु पर्ने। भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या चीनमा भन्दा धेरै, 1,67,000 बढीमा संक्रमण हुँदा 4,700 भन्दा बढीले ज्यान गुमाए। कर्णाली प्रदेश सरकारले ल्यायो नीति तथा कार्यक्रम, स्वास्थ्य, शिक्षा र कृषि उच्च प्राथमिकतामा। भारतसँग वार्ताका लागि प्रतीक्षामा रहेको सरकारको धारणा, प्रमाणसहित वार्तामा बस्नका लागि तयार रहेको परराष्ट्र मन्त्रीको भनाई।
नेपालसँगको सीमाबारे भरोसापूर्ण वातावरण भए मात्र वार्ता गरिने भारतको भनाई, वार्ताका लागि सम्मान, विश्वास र भरोसापूर्ण वातावरण चाहिने। रुकुम घटनाको पोस्टमार्टम रिपोर्टमा मृतकको टाउको, हातखुट्टा, छाती र पिठ्यूमा चोटपटक, नदीमा बगे पनि उनीहरूको पेटमा पानी भरिएको देखिएन। रुकुम पश्चिम घटनाबारे उच्च स्तरीय छानबिन समितिले अध्ययन थाल्यो। छानबिनको क्रममा पीडित पक्षसँग भेटघाट। वीरगञ्ज ठोरी हुलाकी सडक खण्ड अन्तर्गत पर्साको ठुटे खोलाको पुल सञ्चालनमा भारतीयको अवरोध, बाटो भत्काएर कुलो बनाउने प्रयास। नेपाल दूरसञ्चार प्राधिकरणको कोषको रकममा सरकारको हस्तक्षेप, कोषमा जम्मा भएको रकम अब सरकारले नै चलाउने। सर्लाहीमा बिडी सेवन गर्ने क्रममा जलेर एकजनाको मृत्यु हुनेमा हरिपूर्वा नगरपालिका 5 बस्ने 70 वर्षीय राम सुकुल शाह। 2 भारतीय सञ्चार माध्यममा प्रकाशित समाचार प्रोपगान्डा मात्र भएको नेपाली सेनाको भनाई, 2 देशका सेना बीचको सम्बन्ध र विश्वासमा नकारात्मक असर पुर्याउने उद्देश्यबाट प्रेरित। बजेटपछि सुनको प्रति तोला मूल्यमा 2332 रुपियाँ भार थपियो। प्रति 10 ग्राम सुनमा 6500 रुपियाँले भन्सार लाग्नेमा अब 8500 रुपियाँ लाग्ने। कोरोना पुष्टि भएर अस्पताल भर्ना भएको 6 दिनमै डिस्चार्ज। पाटन अस्पतालमा भर्ना भएको भक्तपुर नगरपालिकाकी 42 वर्षीय महिलाको 6 दिनमै PCR रिपोर्ट नेगेटिभ। रौतहटमा कोरोना भाइरस सङ्क्रमितलाई आइसोलेसनमा लैजाने विषयमा स्थानीय र प्रहरी बीच तनाव, प्रहरीद्वारा 12 राउन्ड हवाई फायर। माध्यमिक तहसम्मका कार्यक्रम सञ्चालन गर्ने सबै निजी विद्यालयले एउटा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको जिम्मा लिनुपर्ने, सामुदायिक विद्यालयको जिम्मा लिन नसक्ने एन प्याप्सनको भनाई। नेपालको पर्यटन छिट्टै पूर्ववत अवस्थामा फर्कने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। आगामी दिनमा विश्वको एक आकर्षक गन्तव्यका रूपमा सदाझै रहने विश्वास। जनताको जीवन रक्षा गर्नु नै प्राथमिकता भएकोले यो बजेटले आगामी आर्थिक वर्षको शक्ति सञ्चय गर्ने अर्थमन्त्री युवराज खतिवडाको भनाई। 2 फड्को मार्न 2 पाइला हट्नु परेको तर्क। बहराइनमा कोरोना सङ्क्रमित एक नेपाली कामदारले गरे क्वारेन्टाइनमै आत्महत्या गर्नेमा ताप्लेजुङका 38 वर्षीय पुरुष। सरकारले पेट्रोल, डिजेल र मट्टीतेलको भन्सार शुल्कमा 10 रुपियाँले बढायो। सर्वसाधारणलाई मासिक थप पाउने 2 अर्ब रुपियाँ भार थपियो। सामाजिक सञ्जाल अप्ठ्यारो पार्ने अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा नयाँ आदेशमा हस्ताक्षर। सामाजिक सञ्जालसँग अनियन्त्रित शक्ति भएको आरोप। विश्व क्रिकेटको सर्वोच्च निकाय आइसिसीले अस्ट्रेलियामा यसै वर्ष तय भएको आइसिसी T20 विश्वकप क्रिकेटबारे जुन 10 पछि मात्र अन्तिम निर्णय गर्ने। अब एउटा रोचक प्रसङ्ग। केही दिन अघि मात्र अमेरिकाको युटा राज्यमा 5 वर्षीय बालकले गाडी चलाएको भेट्टाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएका छन्। राजमार्गको हाइवेमा 50 किलोमिटर प्रति घण्टाको गतिमा गुडिरहेको गाडीले सडक अनुशासन पालना नगरेपछि प्रहरीले गाडी रोक्ने क्रममा 5 वर्षीय बालकले गाडी चलाएको पत्ता लागेको थियो। 5 वर्षीय बालकले प्रहरीको निर्देशन अनुसार गाडी पनि रोके, तर चालकको सिटमा एउटा बालकलाई देख्दा प्रहरीहरू नै अचम्ममा परेका छन्। एड्रियन नाम गरेका ती बालकले आफू महँगो ल्याम्बोर्गिनी गाडी किन्न अर्को राज्यतिर जान लागेको प्रहरीलाई बताएका छन्। बालकका अनुसार आफूले कम्तीमा $1,80,000 पर्ने गाडी किनिदिन गरेको अनुरोध आमाले नमानेपछि रिसाएर उनी घर छोडेर हिँडेको प्रहरीले ट्विटर मार्फत जानकारी दिएको थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालमा थप 170 जनामा कोरोना संक्रमितको संख्या 1212 पुग्यो। निको हुनेको संख्या 206। नयाँ संक्रमितको संख्या 170 रहेको छ। तेस्रो मुलुकमा समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउने उच्च स्तरीय समितिको निर्णय। फर्कनेको सूची 10 दिनभित्र तयार पार्न परराष्ट्रलाई निर्देशन। रहनुभएका नेपाली नागरिकहरूलाई स्वदेश ल्याउन तयार भएको छ। भारतसँग वार्ताका लागि प्रतीक्षामा रहेको सरकारको धारणा। भारतीय सीमा क्षेत्रको 10 गजा क्षेत्र खाली गर्न संसदीय समितिको सरकारलाई निर्देशन। अर्थ मन्त्रालयमा आगामी आर्थिक वर्षको बजेट समीक्षा। 60 अर्बको राहत प्याकेज आएको अर्थमन्त्री खतिवडाको दावी। नेपालको श्रम बजारमा सिर्जना भएका कामका अवसरको फाइदा लिइरहेका थिए। अब हामीले त्यो श्रमको अवसर नेपालीलाई दिनुपर्छ।
र भेरी नगरपालिकामा रहेको विद्यालय स्थानीयले नै भत्काए। विद्यालय भत्काउनेलाई कारबाही गर्ने स्थानीय पालिकाको चेतावनी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, स्वास्थ्य सङ्कटका बीच जारी यसपटकको आर्थिक बजेट तपाईलाई कस्तो लाग्यो? फरक लागे ताली र उस्तै लागे गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।